काठमाडौँ उपत्यकामा हालसम्म चारजनामा हैजा पुष्टि भइसकेको छ सङ्क्रमणको आशंकामा अस्पताल भर्ना हुनेको सङ्ख्या बढ्दो छ हैजा पुष्टि भइसकेका र सङ्क्रमणको आशंका गरिएका सबैको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ पुष्टि भएकाहरूलाई सघन कक्ष आइसियुमा राखेर उपचार, रा उपचार भइरहेको छ उनीहरूको स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन् यो त झाडा पखाला नै हो र उहाँहरूको राम्रो सफल उपचार पनि भइसकेका छ हाम्रो मुख्य उद्देश्य के हुनुपर्छ भन्दाखेरि चाहिँ हैजा अब कडा खालको एउटा झाडा पखाला गराउने सङ्क्रमण भएको हुनाले चाहिँ थप यो अघि मैले भनिहालेँ फैलिरहेको होला कतै खानेकुरा र पानी नहोस् स्रोत होइन त्यो कारणले फैलिरहेको होला यसको लागि चाहिँ तपाईँ हामी अहिले नै विशेष सतर्कता अप्नाउ भन्ने हो र कतिपय मान्छेहरूले चाहिँ घरमा होइन यो अलिकति हल्का ज्वरो यो पखाला लागेको त हो हेरौँ भरेसम्म हेरौँ भोलि हेरौँ भनेर यदि यदि केही गरे चाहिँ चाहिँ हैजा हैजा कडा खालको रहेछ र त्यसलाई व्यवस्था हुन्छ हुने सम्भावना बढेर जान्छ उपत्यकामा हैजा फैलिसकेको आशंका गरिएको छ बिरामीको लक्षण हेर्दा दुई चार दिनमै प्रकोप बढ्न सक्ने आधारहरू देखिएको चिकित्सकहरू बताउँछन् सुरुमा पखालाको लक्षण देखिएपछि पुरै अशक्त भएर बिरामीहरू अस्पताल आइरहेका कारण हैजाको जोखिम बढेको चिकित्सकको आशंका छ हैजाको जोखिम अहिले सुरुवाती चरणमा छ तत्काल महामारीको सम्भावना नरहे पनि उपत्यकावासीको हेलचेक्राइ गर्ने बानीमा सुधार आउन नसके यसले भयावह स्थिति आउन सक्ने चिकित्सकको चेतावनी छ हैजा भिभ्रियो कलेरी ब्याक्टेरियाको संक्रमणबाट लाग्ने रोग हो ब्याक्टेरिया संक्रमित दूषित खाना वा पानी पिउँदा हैजा लाग्ने गर्दछ महामारीको समयमा भने हैजा संक्रमित व्यक्तिको दिशाबाट फैलिन्छ संक्रमण भएको चौबिस घण्टादेखि पाँच दिनसम्ममा यसको लक्षण देखिन सुरु हुन्छ हैजा अब भिरो कलेरा भन्ने नामक ब्याक्टेरियाको कारणले हुने एउटा सङ्क्रामक रोग हो र यो सङ्क्रमण चाहिँ झनै अब बाह्र घन्टादेखि पाँच दिनसम्ममा लक्षणहरू देखिन सुरु हुन्छ सङ्क्रमण भएको र लक्षणमा चाहिँ एकदम सजिलोसँग चिन्ने एउटा एक दुईवटा पोइन्ट छ त्यो चाहिँ चौलानी पानी जस्तो निरन्तर दिशा हुनु हो अर्थ अर्थात् कतिपयलाई मैले यसरी पनि भनेको चामलको जुन माड हामीले निकाल्छौँ पानी त्यो जुन माडबाट निक्लिने जुन झोल पदार्थ छ त्यो जस्तो देखिन्छ भनौँ अर्को चाहिँ अब एकदम बान्धाहरू भइराख्ने अनि पेट खुट्टाको मांसपेसीहरू बौँडिने लगायत अरू समस्याहरू जुन अरू अरू झाडा पखाला अरू सङ्क्रमणको कारणले हुने झाडा पखालामा जुन हामीले भन्ने गर्छौँ त्यो सबै त्यसमा हुन्छ काठमाडौँ उपत्यकामा यसअघि पनि हैजाका बिरामी भेटिँदै आएका छन् बढ्दो जनसङ्ख्या र जनघनत्वका कारण उपत्यकामा यसको प्रकोपको जोखिम बढ्दो छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कैलाश कठायत काठमाडौँ